अब आज चाहिँ हामीहरू के, आज हामीहरू पढ्न गइरहेका छौँ बोन्डको चाहिँ बोन्ड भ्यालुएसन विथ सेमी एनुअल इन्ट्रेस्ट रेट। अब सेमी एनुअल भन्नाले के हो, अर्धवार्षिक इन्ट्रेस्ट रेट है, वर्षको दुईचोटि इन्ट्रेस्ट रेट दिने है। जस्तो एक सालको इन्ट्रेस्ट रेट कच्चा कुपन इन्ट्रेस्ट रेट 80 छ अरे, कच्चा 8 छ अरे, भनेपछि यसले चार चार गरेर वर्षको दुईचोटि इन्ट्रेस्ट रेट यसले के दिन्छ हामीहरूलाई, इन्ट्रेस्ट रेट दिन्छ हो। जो वर्षको दुई पटक इन्ट्रेस्ट रेट दिने बोन्डलाई चाहिँ, बोन्डलाई नै के भनिन्छ, सेमी एनुअल बोन्ड भनेर बुझ्नुपर्छ। र यसमा चाहिँ के हुन्छ, वर्षको दुई पटक इन्ट्रेस्ट प्राप्त हुन्छ। र यसमा एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि, आईलाई चाहिँ टूले भागा गर्नुपर्छ बोन्डको भ्यालु निकाल्ने बेला। अनि चाहिँ के हुन्छ, वर्षको दुई पटक हुन्छ भनेदेखि तपाईँको यो नम्बर अफ यो यो एन भनेको चाहिँ, अरू बेलामा हामीले नम्बर अफ इयर्स टु म्याचुरिटी भनेर बुझेका थियौँ, के भनेका थियौँ, नम्बर अफ इयर्स रिमेनिङ टु म्याचुरिटी भनेर बुझेको थियौँ। अब यो यनको मतलब यहाँ के हुन्छ, नम्बर अफ पिरियड भनेर बुझ्नु होला, के भन्नु होला, नम्बर अफ पिरियड। अब जस्तै मानौँ तपाईँलाई एक वर्षमा, यहाँ ध्यान दिनु होला, एक वर्षमा दुईचोटि ब्याज तिर्ने हो भनेदेखि नम्बर अफ पिरियड कति हुने भयो, यहाँ वान इन्टू टू, कति, वान इन्टू टू। त्यसैले यो सेमी एनुअल बोर्डमा के गरेको छ, तपाईँको यनसँग नम्बर अफ इयरसँग टूलाई मल्टिप्लाई गरेको छ, होइन, सेमी एनुअल बोर्डमा दुईचोटि ब्याज प्राप्त हुनाले। अनि त्यसपछि के हुन्छ, तपाईँको दुईचोटि त ब्याज प्राप्त हुन्छ, तर चाहिँ दुईचोटि तपाईँको मानव बोन्डको चाहिँ 8% छ, 80 रुपियाँ चाहिँ तपाईँको के छ, कुपन पेमेन्ट छ। यसको मतलब होइन दुईचोटि ब्याज पाइन्छ भनेपछि 80 को डबल 160 तपाईँले ब्याज पाइने होइन, तपाईँले 40 40 गरेर दुईपटक पाइन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ, आईलाई दुईले भागा गर्छौँ, र यो वाईलाई जो मार्केट यिल्ड, डिस्काउन्ट रेट अथवा इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न अन बोन्ड अथवा यिल्ड टु म्याचुरिटी भनेर भन्दा हुन्छ यसलाई है। हो, यसलाई चाहिँ के गर्छौँ हामी, यसलाई पनि टूले भागा गर्छौँ, यो सेमी एनुअल इन्ट्रेस्ट बोन्डको चाहिँ भ्यालु निकाल्ने बेला। अब सिम्पली चाहिँ उही नै हो फर्मुला, तर चाहिँ के गर्ने, इन्ट्रेस्टलाई दुईले भाग गर्ने, यो यिल्डलाई पनि दुईले भाग गर्ने, तर नम्बर अफ पिरियडलाई टूले के गर्ने, मल्टिप्लाई गर्ने। सेम फर्मुला, एम इन्टु पिबिआइएफ, वाईलाई केले टूले भाग गर्ने है, अनि के भन्छन्, नम्बर अफ इयर्स टु म्याचुरिटीलाई टूले मल्टिप्लाई गर्ने है। हो, त्यही गरेको। अब यहाँ फर्मुला, ल ठिक छ, अब चाहिँ फर्मुला मेथोड, अब यसलाई नै यो पिबिआइएफए भनेको नै यही फर्मुला हो है। फेरि यो फर्मुला पिबिआइएफए टेबलमा पनि हेर्नु होला, पिबिआइएफए भनेर यो फर्मुला दिएको हुन्छ जहाँ पनि। हो, यो फर्मुला मेथोडमा चाहिँ के हुन्छ भनेदेखि, त्यही सिम्पल त्यही हो, आईलाई दुईले भाग गर्ने, वान माइनस वान अपन वान प्लस। अब यहाँ पनि वाई डिभाइड बाई टू गर्नु पर्यो, यो नम्बर अफ इयर्स टू म्याचुरिटीलाई टूले भाग गर्नु पर्यो, र त्यही वाईलाई चाहिँ टूले भाग गर्नु पर्यो, प्लस यम डिभाइडेड बाई वान प्लस वाईको पावर टू का पावर 2n है। यसमा चाहिँ कतिचोटि ब्याज मिल्यो, वर्षको दुई पटक, सेमी एनुअल इन्ट्रेस्ट रेट रहेछ यसमा। अब हुन्छ क्वार्टरली इन्ट्रेस्ट रेट, हुन्छ के हुन्छ रे, के हुन्छ, के हुन्छ, क्वार्टरली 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 इन्ट्रेस्ट। इन्ट्रेस्ट जस्तै यसमा चाहिँ के हुन्छ, एक वर्षमा 3 महिनामा 4 एउटा पिरियड हुन्छ यसमा, भनेपछि एउटा वर्षको पिरियड कति हुने भयो, 4 इन्टू 1 हुने भयो। भनेपछि जस्तै यहाँ 2 इयर्स दिएको छ भने, यहाँ यन बराबर 2 दिएको छ भने 4 इन्टू 2। अब चाहिँ जति एउटा चाहिँ जतिचोटि कम्पाउन्डिङ हुने हो त्यसलाई चाहिँ हामीले नम्बर अफ पिरियडले मल्टिप्लाई गर्नुपर्छ, नम्बर अफ पिरियडसँग मल्टिप्लाई गर्नुपर्छ, इन्ट्रेस्टलाई चाहिँ भागा गर्नुपर्छ, डिभाइडेड बाई 4 गर्नुपर्छ। जस्तै मानौँ मन्थली कम्पाउन्डिङ, अब मन्थली कम्पाउन्डिङ भनेको के हो, महिना महिनामा तपाईँले ब्याज मिल्ने, मन्थली इन्ट्रेस्ट रेट मिल्ने। भनेपछि के गर्नु पर्यो, आईलाई 12ले भाग गर्नु पर्यो, वाईलाई पनि 12ले भाग गर्नु पर्यो, तर यनलाई चाहिँ के गर्नु पर्यो, एक वर्ष कतिचोटि मिल्ने हो, 12 चोटि। भनेपछि यनलाई के गर्नु पर्यो, 12ले हामीले के गर्नु पर्यो, पूर्ण गर्नु पर्यो है, मल्टिप्लाई गर्नु पर्यो। ल, एभ्री वान क्लियर, कसैले कि कन्फ्युजन, सर ल कोही कन्फ्युजन, कन्फ्युजनमा हुनुहुन्छ भने प्रश्न गर्न सक्नुहुन्छ है। ल, छैन नि, ल अब त्यसपछि हामीहरू कहाँ लाग्छौँ, 9.4 लाग्छौँ। अब यसको चाहिँ हामीहरू के गर्छौँ भनेदेखि, यो सेमी एनुअलको हिसाबतिर लाग्छौँ अब हामीहरू। ल, सपोज एक्सिस ब्याङ्क बोन्ड हेभ 8.5% कुपन रेट, अब द इन्ट्रेस्ट इज पेड सेमी एनुअली। अब के पेड गरे, इन्ट्रेस्ट सेमी एनुअली पेड गरे भनेदेखि,
8.5% 8.5% कुपन रेट हो भनेपछि यसको 8.5% अफ पार भ्यालु 1000 भनेपछि 85 कुपन रेट हुने भयो। द इन्ट्रेस्ट इज पेड सेमिअनली, सेमिअनली पेड हुन्छ भने यो आईलाई टूले भाग गर्नु पर्यो एन्ड द बोन्ड्स म्याच्योरिटी 7 इयर्स। अब सेमिअनली पे गर्ने भने यसमा कतिचोटि पे गर्ला इन्ट्रेस्ट, कतिचोटि कम्पाउन्डिङ होला? 7 इन्टू के गर्नु पर्यो? दुईचोटि दुई दुई, सात, दुईचोटि हो गुड, 7 इन्टू 2 गर्नु पर्यो। अनि दियर पार भ्यालु इज कति भनेको छ, 1000 यो म्याचुरिटी भ्यालु फेस भ्यालु भनेर बुझ्ने। इफ मार्केट इन्ट्रेस्ट रेट इज 8%, यसलाई पनि के गर्ने, दुईले भाग गर्ने, के गर्ने, दुईले भाग गर्ने। टुले टुले डिवाइड गर्ने फर्मुला सब त्यही हो, वाट सुड बी भ्यालु अफ बोन्ड भनेको छ है। बिजिरो ल बिजिरो निकाल भनेको छ। अब तपाईँले यहाँ हेर्नु, पार भ्यालु यम बराबर कति भयो, 1000 कुपन रेट 8.5%, म्याचुरिटी 7 इयर्स, मार्केट इन्ट्रेस्ट रेट 8%, भ्यालु अफ बोन्ड भिजिरो इज इक्वल टु वाट। अब आई बराबर हामी निकाल्न सक्छौँ 8.5% कुपन रेट इन्टु पार भ्यालु गरेपछि कति आउँछ, 85 आउँछ। अब के गर्ने, त्यही फर्मुला लगाउने, अरू सबै सेम हो, तर चाहिँ जति एउटा पिरियड हुन्छ जतिचोटि चाहिँ सेमिएनुअल भन्छ, क्वार्टरली, सेमिएनुअल भनेपछि 2ले भाग गर्ने, क्वार्टरली भनेपछि आईलाई 4ले भाग गर्ने, मन्थली भनेपछि आईलाई 12ले भाग गर्ने। तर चाहिँ यहाँ आई र वाईलाई भाग जसले गर्नुहुन्छ त्यसले नै यहाँलाई मल्टिप्लाई गर्नुपर्छ, नम्बर अफ इयर्स टु म्याचुरिटीलाई मल्टिप्लाई गर्नुपर्छ। यहाँ गरेको छु, आई डिभाइड बाई 2 पिबिआइएफ, वाई डिभाइड बाई 2 2n, यम इन्टु पिबिआइएफ। अब मैले भनेकै हुँ, यमसँग जहिले पनि पिबिआइएफ मल्टिप्लाई गर्नु हुनुपर्छ, किनभने बिकज इट इज अ सिङ्गल क्यास फ्लो होइन, र आई भने एन्युटी हो, हामीलाई प्रत्येक साल बराबर इक्वल पेमेन्ट हुन्छ, त्यही भएर यसलाई एन्युटी भनिन्छ। र वाई डिभाइडेड बाई 2 गर्ने र नम्बर अफ पिरियडलाई 2ले मल्टिप्लाई गरिदिने, नम्बर अफ कम्पाउन्डिङ पिरियड दुईवटा हो यहाँ, दुईचोटि सेमिनल इन्ट्रेस्ट पे गर्छ, त्यही भएर 2ले मल्टिप्लाई गर्ने। 85 डिभाइड बाई 2 इन्टु पिबिआइएफ 8 डिभाइड बाई 2 होइन, कमा 2 इन्टु 7 गर्ने, 7 इयर्स, नम्बर अफ इयर्स टु म्याचुरिटी 7 हो नि त, प्लस 1000 म्याचुरिटी भ्यालु 1000, पिबिआइएफ 8 डिभाइड बाई 2 गर्ने, अनि यो 85 डिभाइड 42.5 भयो, पिबिआइएफ ए 4%को 14 इयर्समा हिँड्ने त्यो टेबलमा है, अनि यो यो पनि पिबिआइएफको 4%को 14 इयर्समा हिँड्ने, त्यो मैले हेर्न सिकाइसकेँ तपाईँहरूलाई हिजो। ल अब त्यसपछि यो गर्दाखेरि चाहिँ कति आयो, 4%को 14 इयर्समा 10.5631 आयो, पिबिआइएफको 4%को 14 इयर्समा चाहिँ 0.5775 गर्दाखेरि, यो सबै गर्दाखेरि बोन्डको कति आयो प्राइस, कति आयो बोन्डको प्राइस, हजार 26.43, 1026 पोइन्ट कति आयो, 43 है। ल अब आज एउटा एउटा कुरा, रोचक कुरा मैले भने है, ल बुझ्नु होला, एउटा कुरा भन्छु त्यो पछिसम्म याद गर्नुहोस् है त। ल एउटा कुरा म के भन्छु भनेदेखि, ल त्यही यसमै लैजाउँ, यो याद इक्जाममा आउँछ है, इक्जाममा आउँछ, सोध्छ इन्टरप्रेट गर भनेर। जस्तै यहाँ कुपन रेट कति छ, तपाईँको बोर्डले प्रोभाइड गर्ने इन्ट्रेस्ट रेट कति छ, 8.5% कति छ, 8.5%। ल 8.5% छ भाइ, यो माइक बन्द गरेर, ल 8.5% छ, अनि त्यसपछि तपाईँको चाहिँ मार्केटमा सिमिलर टाइपको बोन्डहरूले प्रोभाइड गर्ने बोन्डको इन्ट्रेस्ट रेट कति छ, 8% छ, कति छ, 8% छ होइन। अब यसको मतलब के हुन्छ भनेदेखि, मार्केटमा बोन्डहरूमा मार्केटमा प्रोभाइड हुने बोन्डहरूको इन्ट्रेस्ट रेट भन्दा तपाईँको बोन्डको इन्ट्रेस्ट रेट के छ, एट्र्याक्टिभ छ, के छ, एट्र्याक्टिभ छ है। मदन भाइ के छ रे, एट्र्याक्टिभ छ सर, राम्रो छ। एट्र्याक्टिभ छ नि, मार्केटमा पाइने बोन्डहरूको इन्ट्रेस्ट रेट भन्दा तपाईँको बोन्डको इन्ट्रेस्ट रेट, कुपन रेट के छ, एट्र्याक्टिभ छ, बढी छ, भन्नुको मतलब तपाईँको बोन्ड मार्केटका बोन्डहरूभन्दा अथवा चाहिँ तपाईँको बोन्ड चाहिँ के हुन्छ, प्रिमियममा बिक्छ, केमा बिक्छ, बढी प्राइसमा बिक्छ। हेर्नु यहाँ आएको पनि छ न्युमेरिकली गर्दाखेरि, यो चाहिँ मैले कन्सेप्चुअली भनेको, हेर्नु कति आएको छ, 1026मा 1000 पार भ्यालु भएको बोन्ड 1026मा बिक्नु भनेको त के हो, के हो बाबु, प्रीमियममा बिक्नु, प्रिमियममा बढीमा बिक्नु है। प्रीमियममा हो अब अब यस्तो प्रॉफिटमा के, अब यस्तो केस आयो, 10 तपाईँको बोन्डको 10% छ र मार्केटको इन्ट्रेस्ट रेट कति छ, 12% छ, मार्केटमा पाइने सिमिलर नेचरका बोन्डहरूको 12% इन्ट्रेस्ट रेट छ भनेदेखि, अब त मार्केटमा पाइने बोन्डहरूको इन्ट्रेस्ट रेट 12%, तपाईँको बोन्डको इन्ट्रेस्ट 10%, हेर्नु है। अब के भयो, मार्केटको बोन्डभन्दा के भयो, तपाईँको बोन्ड एट्र्याक्टिभ भएन, इन्भेस्टरलाई चाहिँ जहिले पनि कम ब्याज भएकोमा लगानी गर्छ इन्भेस्टरले, गर्दैन नि, यसको सट्टा तपाईँको मार्केट मार्केटका अरू बोन्डहरूमा सिफ्ट गर्ला बरु इन्भेस्टरले। हो त्यही भएर चाहिँ यदि चाहिँ कम भयो मार्केट इन्ट्रेस्ट रेटभन्दा कुपन रेट चाहिँ कम भयो भने त्यो बोन्ड केमा बिक्छ, डिस्काउन्टमा बिक्छ, केमा बिक्छ, केमा बिक्छ रे। हो डिस्काउन्टमा यो कुरा बुझिराख्नु होला है, त्यो कुरा अनि मैले भने त्यसको भेल्यु 1000 भन्दा तल नै हुन्छ, होइन सर?
त्यही त भन्दै थियो डिस्काउन्टमा भनेको त हजारभन्दा तल भयो नि त, हजारभन्दा तलमा बिक्छ हजुर भन्नु खोजेको डिस्काउन्टमा। अब चाहिँ कहिले काहीँ यस्तो हुन्छ, यसको पनि 8% हुन्छ, यसको पनि 8% हुन्छ। अब यो अवस्थामा के हुन्छ, तपाईँको बोर्ड पारमै बिक्छ, केमा बिक्छ, पारमा, केमा बिक्छ, हजारमै बिक्छ, केमा बिक्छ रे, हजुर हजारमै बिक्छ भनेर बुझ्नु होला। यो तिनवटा केस याद गर्नु होला, अनि किताबमा पनि मैले भने चट्ट चट्ट हेर्ने हो है, किताब हेर्ने पनि बानी बसाउँ ल। अब मेजर्स अफ इल्ड एन्ड रिटर्न भन्छ है, बोन्ड इल्ड रिफर्स टु डिफरेन्ट मेजर अफ बोन्ड रिटर्न। इल्ड भनेको बोन्ड रिटर्नको डिफरेन्ट मेजर हो है। द रिटर्न अफ बोन्ड क्यान बी मेजर अन रेट अफ रिटर्न, एउटा रेट अफ रिटर्नमा पनि मेजर गर्न सकिन्छ, एउटा करेन्ट इल्डमा मेजर गर्न सकिन्छ, एउटा क्यापिटल गेन इल्डमा मेजर गर्न सकिन्छ, एउटा वाइटिएममा मेजर गर्न सकिन्छ, एउटा वाइटिसीमा मेजर गर्न सकिन्छ है। अब सरी, अब यिनीहरू भने के हुन् भनेर हेरौँ। अब मैले भनेको एचपिआर भन्नाले सिम्पली के हो, तपाईँले चाहिँ कुनै पनि एसेट्स सर्टेन पिरियडको लागि होल्ड गरिदिनुपर्छ, त्यसपछि तपाईँले बेच्नुभयो भनेदेखि त्यो पिरियडको रिटर्न नै तपाईँको के हो, एचपिआर हो। जस्तै मानव बोन्ड तपाईँले 1 वर्षको लागि होल्ड गर्नुभयो, 1 वर्षमा के पाउनुहुन्छ, तपाईँले कुपन पाउनुहुन्छ। अनि तपाईँको बोन्ड मानव हजार हजारबाट कति पुग्यो, तपाईँले त्यो बोन्ड रे मानौ न, तपाईँले त्यो बोन्ड 950मा किन्नु भएको थियो है, 950मा किन्नु भएको थियो, तपाईँको त्यो बोन्ड कति पुग्यो, 980 पुग्यो, कति पुग्यो, 980 पुग्यो। हो यसलाई नै प्राइस चेन्ज भनिन्छ, यसलाई नै क्यापिटल गेन पनि भनेर भनिन्छ। हो यो 30 रुपियाँबाट फाइदा भयो, अनि तपाईँले प्राइस चेन्ज 30 रुपियाँ भयो, 30 रुपियाँ प्राइस चेन्जको फाइदा भयो। र तपाईँको कुपन पेमेन्ट मानौँ 10 रुपियाँ पाउनुभयो, तपाईँले इनिसियल लगानी गर्नुभयो कति हो, 950 हो, यही नै तपाईँको एचपिआर हो। 1 वर्षको लागि होल्ड गरेर तपाईँले बोन्ड बेचिदिनु हो भनेदेखि यही एचपिआर हो। बोन्ड कारोबार कहाँ हुन्छ, सेकेन्डरी मार्केटमा बोन्डको सेयर जस्तै कारोबार हुन्छ है ल। अब कुपन पेमेन्ट, अब मैले भनिहालेँ के हो, यहाँ माथि मैले गरेँ कुपन पेमेन्ट प्लस इन्डिङ प्राइस, मैले भने 1 वर्षको तपाईँले बेचिदिनु भयो, त्यो प्राइस माइनस बिगिनिङ प्राइस डिभाइडेड बाई बिगिनिङ प्राइस गरेपछि क्या आउँछ, रेट अफ रिटर्न आउँछ ल। हेर्नु यहीँ दिएको छ, सपोज यु बाई अ 10% ट्रेजरी बोन्ड, कति 10% ट्रेजरी बोन्ड बाई गर्नुभएको रहेछ। 10% ट्रेजरी बोन्डको अर्थ के हो, तपाईँले कुप हजारको 10% भन्दा 100 के पाउनु हुँदो रहेछ, कुपन पेमेन्ट पाउनु हुँदो रहेछ। फर अ प्राइस अफ कतिमा किन्नुभयो, 1020मा किन्नुभयो, सेल इट नेक्स्ट इयर एट प्राइस अफ कति, 1050मा तपाईँले के गरिदिनु भयो, बेचिदिनु भयो। वाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट भन्छ। अब वाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट, कुपन पेमेन्ट तपाईँले 100 पाउनुभयो प्लस 1050मा बेच्नुभयो, एक तपाईँले 1020मा किन्नुभयो भने फाइदा 30 रुपियाँ भयो, एक एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभाइडेड बाई लगानी तपाईँको 1020 हो, डिभाइडेड बाई 1020 गरिदिने तपाईँको एन्सर आउँछ ल। हेरौँ यहाँ 100 प्लस 1050 माइनस 1020 कति आएछ, 12.75 आएको छ ल। अब हामी चाहिँ करेन्ट इल्ड र क्यापिटल गेन इल्डतिर लागौँ। अब करेन्ट इल्ड भनेर चाहिँ के हो भनेदेखि, बुझिरहेछ नि, के क्लियर, अनक्लियर केही छ, यस सर कन्फ्युजन, कन्फ्युजन केही छैन नि छैन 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 ल। नबुझेपछि सोध्नुहोस् है, अलि म फास्ट गर्दैछु, नबुझेपछि सोध्नु होला। ल अब करेन्ट इल्ड र क्यापिटल गेन इल्ड, अब करेन्ट इल्ड चाहिँ सिम्पली कसरी निकाल्ने, कुपन इन्ट्रेस्ट डिभाइड गर्ने, त्यो बोन्डले प्रोभाइड गरेको कुपन इन्ट्रेस्टलाई करेन्ट मार्केट प्राइसले डिभाइड गरिदिने है। जस्तै तपाईँको बोन्डले 50 रुपियाँ इन्ट्रेस्ट रेट दिइरहेको छ र करेन्ट मार्केट प्राइस 1000 रुपियाँ छ, 1000 रुपियाँ छ भनेदेखि यो कति हुने भयो, 5% कति हुने भयो, तपाईँको करेन्ट इल्ड कति हुने भयो, 5% है। कुपन इन्ट्रेस्टलाई करेन्ट मार्केट प्राइससँग डिभाइड गरेपछि के हुन्छ, तपाईँको करेन्ट इल्ड आउँछ। अब क्यापिटल गेन इल्ड भन्नाले के हो, त्यही हो, क्यापिटल गेन इल्ड भन्नाले प्राइस चेन्ज भएर भएको चाहिँ रिटर्नलाई क्यापिटल गेन इल्ड भनिन्छ। जस्तै तपाईँले बोन्ड 1020मा किन्नुभयो, 1020मा किन्नुभयो होइन, अब तपाईँको बोन्डको चाहिँ 1050 रुपियाँ पुग्यो, अब यसमा क्यापिटल गेन इल्ड कति हुन्छ, 1050 माइनस 1050 तपाईँको इन्डिङ प्राइस हो, इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस भनेपछि यहाँ कति हो, 30 भयो, 30 डिभाइडेड बाई तपाईँको बिगिनिङ प्राइस गरेपछि 1020 गरेपछि यो तपाईँको के हुन्छ, क्यापिटल गेन इल्ड आउँछ। सिम्पली यो कुरा बुझ्नु होला है ल। क्यापिटल गेन इल्ड र करेन्ट इल्ड चाहिँ यसरी निकालिँदो रहेछ है ल। अब त्यसपछि हामी कतातिर लाग्यौँ भनेदेखि ल, यहीँ मैले ल्याङ्ग्वेजमा लेखाएको छैन, सिम्पल चाहिँ बुझाउनुको लागि, भिजिरो 900 छ, भिजिरो भनेपछि करेन्ट प्राइस अफ द बोन्ड, आई भनेको
हन्ड्रेड छ, भी वान चाहिँ कति छ 945 छ। करेन्ट यिल्ड निकाल्नको लागि आई डिभाइडेड बाई के गर्नु पर्यो, भी जिरो के गर्नु पर्यो, भी जिरो 100 डिभाइडेड बाई 900 गर्दाखेरि कति आयो हेर्नु त, त्यति नै आउँछ है। क्यालकुलेटर, क्यालकुलेसन मिस्टेक पनि हुन्छ, त्यो 100 डिभाइड बाई 900। ल ठिक छ, 100 डिभाइड बाई 900 ल 11.11%। अब क्यापिटल गेन यिल्ड भन्नाले के हो, तपाईँको चाहिँ बोर्डको प्राइस कतिले बढाएको छ भन्ने कुरा, 945 पुगेको छ 900 किनेको, 945 माइनस 900 डिभाइड बाई के गर्नु पऱ्यो, बिगिनिङ प्राइस नै भी जिरो गर्नु पऱ्यो, त्यसपछि के आउँछ क्यापिटल गेन यिल्ड आउँछ हेर्नुहोस्, 945 माइनस 900 डिभाइड बाई 900 गरेपछि 5% आयो। ल अब त्यसपछि चाहिँ इल्ड टु म्याचुरिटी, अब चाहिँ इल्ड टु म्याचुरिटी भन्नाले के होला, ल अब इल्ड टु यार म्याचुरिटी पढ्दै जाउँ, म हेर्दै जाउँ फेरि के भन्यो, फेरि भन त भन त भाइ, अनि मैले अलिक होइन माइक अफ गर्दैछ है गर। ल इल्ड टु म्याचुरिटी भने यस्तो रेट अफ रिटर्न हो चाहिँ बोन्ड होल्डरले चाहिँ यदि चाहिँ त्यो किनेको बोन्डलाई चाहिँ म्याचुरिटी पिरियडसम्म होल्ड गर्छ र त्यो म्याचुरिटी पिरियडसम्म होल्ड गरेको जुन रिटर्न हुन्छ त्यसलाई नै के भनिन्छ, इल्ड टु म्याचुरिटी भनिन्छ। रेट अफ रिटर्न द्याट अ बोन्ड होल्डर अन इफ सी ही बाइज द बोन्ड एट अ स्पेसिफिक प्राइस एन्ड होल्ड इट अन्टिल म्याचुरिटी। म्याचुरिटी भन्नाले के, पैसा फिर्ता हुने बेलासम्म होल्ड गर्छ, होल्ड गर्छ एउटा स्पेसिफिक प्राइसमा उसले किन्छ हो, त्यो पिरियडमा पाइने रेट अफ रिटर्न नै के हो तपाईँको इल्ड टु म्याचुरिटी हो भन्ने कुरा बुझ्नु होला। एचपिआर र इल्ड टु म्याचुरिटीमा फरक छ। एचपिआर भनेपछि के हुन्छ, जस्तै 15 वर्षको लागि तपाईँले के गर्नुभयो बोन्ड इस्यु गरेछ, कुनै कम्पनीले बोन्ड इस्यु गरेछ, तपाईँले के गर्नुभयो एक वर्षमा बेचिदिनु भयो, यो एक वर्षमै बेचिदिनु भनेको के हो तपाईँको एचपिआर आउँछ, के आउँछ होल्डिङ पिरियड रिटर्न आउँछ, यो एक वर्षसम्मको रिटर्न है। अब इल्ड टु म्याचुरिटी भन्नाले के हो भनेदेखि तपाईँले यो 15 वर्षसम्म होल्ड गर्नुभयो बोन्ड र यो 15 वर्षसम्म होल्ड गर्दाखेरि कति रिटर्न प्राप्त गर्नुभयो त्यसलाई नै के भनिन्छ इल्ड टु म्याचुरिटी भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। ल र सिम्पली चाहिँ इन्ट्रेस्ट रेट द्याट मेक्स, अब यो इल्ड टु म्याचुरिटी भने यस्तो रेट हो जसले चाहिँ बोन्डबाट प्राप्त हुने फ्युचर क्यास फ्लोहरू हुन्छ त्यसलाई चाहिँ करेन्ट प्राइससँग के गर्छ बराबर गर्छ, डिस्काउन्ट गरेर बराबर गर्छ। जस्तै इन्ट्रेस्ट र म्याचुरिटी भ्यालुलाई डिस्काउन्ट गरेर पी जिरोसँग, पी जिरो भन्छु सरी भी जिरोसँग है, पी जिरो भने स्टकको युज गरिन्छ, अब यहाँ पनि युज गर्दा केही पनि फरक पर्दैन, तर भी जिरोसँग चाहिँ यस्तो इन्ट्रेस्ट रेट हो इल्ड टु म्याचुरिटी जसले चाहिँ इन्ट्रेस्ट र म्याचुरिटी भ्यालुलाई डिस्काउन्ट गरेर भी जिरोसँग के गर्छ इक्वल गर्छ त्यसलाई नै इल्ड टु म्याचुरिटी भनिन्छ। इन्ट्रेस्ट रेट द्याट मेक्स प्रेजेन्ट भ्यालु अफ बोन्ड्स पेमेन्ट्स इक्वल टु इट्स प्राइस भनेर बुझ्नु छ। बोन्डमा दुईवटा प्रकारको पेमेन्ट हुन्छ, एउटा इन्ट्रेस्ट पेमेन्ट, एउटा चाहिँ के हुन्छ प्रिन्सिपल पेमेन्ट है, त्यो कुरा बुझ्नु होला। ल केही एजम्सन छन् वाइटिएम क्यालकुलेट गर्ने बेला, अब वाइटिएम क्यालकुलेट गर्ने बेला द बोन्ड विल हेल्ड अन्टिल म्याचुरिटी, मैले भनिहालेँ वाइटिएम एक वर्ष मात्र होल्ड गर्नु भएको छ, 15 वर्षको म्याचुरिटी छ, यो वाइटिएम होइन, यो वाइटिएम क्यालकुलेट गर्ने बेला के एजम्सन हुन्छ, बोन्ड चाहिँ म्याचुरिटी पिरियडसम्म होल्ड गरिन्छ। ल द इस्यु, अनि यसमा एउटा कुरा के कुरा चाहिँ एजम्सन पनि गरिन्छ भनेदेखि इस्युहरूले चाहिँ त्यो इन्ट्रेस्ट पेमेन्ट, इन्ट्रेस्ट भयो त्यो प्रिन्सिपल पेमेन्ट दिनमा डिफल्ट गर्दैन। अब डिफल्ट भनेर चाहिँ त्यो सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई त्यो पैसा चाहिँ दिँदैन भन्न खोजेको के, दिँदैन भन्न खोजेको मतलब डिफल्ट भन्नाले दिँदैन, दिँदैन भन्न खोज्यायो, अनि तर के भन्न खोज्यायो भनेदेखि त्यो इस्युअरले त्यो पैसाहरू सबै दिन्छ भन्न खोज्यायो है, डिफल्टको अर्थ चाहिँ दिँदैन हो, तर यहाँ विल नट भएको कारणले चाहिँ के हो दिन्छ भन्न खोज्यायो, उसले चाहिँ इन्ट्रेस्ट पेमेन्ट भयो अनि तपाईँको के भयो म्याचुरिटी भ्यालु त्यो तपाईँहरूलाई दिन्छ, त्यसले त्यसमा कुनै पनि डिफल्ट गर्दैन है, त्यो भन्न खोज्या हो के हो, तपाईँले इन्ट्रेस्ट पनि तिर्छ तपाईँको म्याचुरिटी भ्यालु पनि तिर्छ भन्न खोज्या, ल ठिक छ, त्यसमा कुनै पनि डिफल्ट गर्दैन, नतिर्ने काम चाहिँ गर्दैन उसले भन्न खोज्या। बोन्ड विल नट बी कल्ड बिफोर म्याचुरिटी, अब यस्तो हुन्छ एउटा कलेबल बोन्ड पनि हुन्छ, यस्तो बोन्ड हुन्छ कि जसमा चाहिँ म्याचुरिटी पिरियडभन्दा अगाडि नै के गर्छ कम्पनीले चाहिँ के गर्न सक्छ त्यो बोन्डलाई चाहिँ फेरि बोन्डको पैसा चाहिँ फिर्ता गरिदिन सक्छ, त्यस्ता प्रकारका बोन्डलाई चाहिँ के भनिन्छ कलेबल बोन्ड भनिन्छ, म्याचुरिटी पिरियडभन्दा कल अगाडि नै के गर्न सक्छ बोन्डको पैसा फिर्ता गरिदिन सक्छ हो, त्यस्तो गर्दैन कम्पनीले भन्न खोज्यो।
अनि कुपन रिसिभ विल बी रिइन्भेस्टेड एट रेट अफ रिटर्न इक्वल टु वाइटिएम। अब जो इन्ट्रेस्ट रिसिभ गर्नुहुन्छ त्यसलाई चाहिँ के गर्नुहुन्छ, तपाईँले वाइटिएमको रेटमा चाहिँ के गर्नुहुन्छ, रिइन्भेस्ट गर्न सक गर्नुहुन्छ भन्ने एजम्सन गरेको छ। ल यो एजम्सनमा कसैलाई के कन्फ्युजन छ, कसैलाई कन्फ्युजन छ एजम्सनमा? मदन भाइ छैन, ठिक छ ठिक छ सर। ल, अनि केशवजीलाई एजम्सनमा के कन्फ्युजन, छैन छैन सर, ठिक छ। अनि भृगुडीजीलाई छैन केही भन्नु पऱ्यो नि छैन यहाँ, सर। ल कन्फ्युजन भयो भन्नुहोस् ल। ल अब चाहिँ यसमा चाहिँ के हुन्छ, एउटा एप्रोक्सिमेट वाइटिएम निकालिन्छ र एउटा एक्चुअल वाइटिएम निकालिन्छ। अब सिम्पल चाहिँ म यसको हिसाब चाहिँ तपाईँलाई भोलि गराउँछु, तर चाहिँ अब यसको फर्मुला हामी जानिराखौँ। अब एप्रोक्सिमेट वाइटिएम भनेर चाहिँ के हो त, अब सिम्पल बुझ्नु पऱ्यो है। एप्रोक्सिमेट वाइटिएम भनेर चाहिँ इल्ड नै हो है, इल्ड टु म्याचुरिटी। अब इल्ड चाहिँ रिटर्न निकाल्ने फर्मुला के हुन्छ, एउटा चाहिँ के पाइन्छ, कुपन पेमेन्ट पाइन्छ। के पाइन्छ, कुपन पेमेन्ट पाइन्छ। र फर इक्जाम्पल मानौ, यो त इल्ड टु म्याचुरिटी भन्ने इयरली हुन्छ नि त, हो। त्यही भएर चाहिँ ल मानौ, तपाईँले चाहिँ बोन्ड कतिमा किन्नुभयो, 900 किन्नुभयो, कतिमा किन्नुभयो, 900 किन्नुभयो। तपाईँले यो बोन्डले कति फिर्ता गर्यो, 1000 रुपियाँ फिर्ता गर्यो। ध्यान दिनुहोस्, तपाईँले यो बोन्डले 1000 रुपियाँ फिर्ता गर्यो भने 100 रुपियाँ तपाईँको के भयो, 100 रुपियाँ तपाईँको क्यापिटल गेन भयो। यो चाहिँ कुपन पेमेन्ट चाहिँ इयरली नै हुन्छ, त्यही भएर चाहिँ यसलाई केले पनि गर्दैन। तर चाहिँ अहिले के, जस्तै 15 वर्ष चाहिँ बोर्डको के छ म्याच्युरिटी, 15 वर्ष नभ नभ 10 वर्ष भनौँ, कति वर्ष भनौँ, 10 वर्ष त्यो बोर्डको म्याच्युरिटी पिरियड छ भनेदेखि अब के गर्नु पऱ्यो, इयरली क्यापिटल गेन निकाल्ने बेला के हुन्छ, यो डिभाइडेड बाई के गर्ने, 10 गर्ने। प्रत्येक वर्ष क्यापिटल गेन कति हुने भयो, 10 रुपियाँ हुने भयो, हो। त्यही भएर चाहिँ हेर्नुहोस् त, यो भने, यो भने यम हो, हेर्नु यहाँ फर्मुलामा आएको छ है, होइन, यो भने प्राइस हो V0। हेर्नु मैले प्राइस लेखेको छु, यसलाई चाहिँ प्राइसलाई V0 भनेर बुझ्नुपर्छ है। हेर्नु फर्मुलामा, फर्मुला भन्दैछ है, यहाँ ध्यान दिनु, एम माइनस V0 यो यन हो नि त। हेर्नु यो भने एम माइनस V0 हो, एम माइनस V0 हो नि त, यो एम माइनस V0 को भ्यालु। अनि इयरली क्यापिटल गेन निकाल्ने बेला के गर्नु पऱ्यो, नम्बर अफ इयर्स टु म्याचुरिटी एलले भ्याक गर्नुभएको छ, हो, त्यही फर्मुलामा छ। त्यही भएर यो फर्मुला बन्यो भन्ने कुरा बुझ्नु होला, हो। क्याप कुपन पेमेन्ट प्लस पर इयर क्यापिटल गेन, प्रत्येक वर्षको क्यापिटल क्यापिटल गेन। र यसमा चाहिँ के गरिन्न, तपाईँको जो इनिसियल प्राइस हुन्छ त्यो होइन राख्ने, यसमा चाहिँ एभरेज प्राइस राख्ने हो है। ल एभरेज प्राइस राख्ने हो, एभरेज प्राइसको फर्मुला के हुन्छ भनेदेखि, एम प्लस 2V0 डिभाइड बाई 3 मल्टिप्लाई गर्नुपर्छ। एम प्लस 2V0 डिभाइडेड बाई 3 मल्टिप्लाई गरे गरिसकेपछि चाहिँ हेर्नु, यो फर्मुला भन्छ कुपन पेमेन्ट भने आई भयो प्लस, यो किताबमा लेखेको छैन है, किताबमा, किताबमा यो लेखेको छैन, यो बुझाउनलाई मैले लेखेँ, आई प्लस एम माइनस V0 डिभाइडेड बाई एन, एम प्लस 2V0 डिभाइडेड बाई 3 गरेपछि एप्रोक्सिमेट वाइटिएम आउँछ। अब यसपछि एक्चुअल वाइटिएम निकाल्ने प्रोसिजर हुन्छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा